Hey guys, welcome back to my channel. So आज चाहिँ मेरो फर्स्ट यो के भन्नु अनबक्सिङ भिडियो भनौँ न टेकको है. सो एमाजोनबाट एउटा पार्सल आएको छ है, त्यसमा चाहिँ के रहेछ हामी हेर्नेछौँ है. अन्त तपाईँहरूलाई अगाडिबाट भन्दिनँ है के छ, हेर्नेछौँ है त. अब सानो यो चाहिँ के को भन्दा बोल्टको चाहिँ अडियो X1 भन्ने इयरफोन हो है. अन्त यसको अब हेरौँ न टर्म्स एन्ड कन्डिसन के रहेछ है. अन्त लास्टसम्म बन्नुहोस् है मेरो भिडियोमा. सेयर सब्सक्राइब लाइक गरिदिनुहोस्. अन्त के भन्नुहुन्छ अरू त के छैन, खोलेर हेर्नेछौँ अब के छ है. अन्त यो चाहिँ स्पायर रबर रहेछ है इयरफोनको. अन्त अब इयरफोन खोलेर हेर्नेछौँ है. एकदम यसो हेर्दा मेटालिक छ, तर त्यो मेटलको होइन जस्तो लाग्यो. यो वारेन्टी कार्ड रहेछ 1 इयरको, काम छैन यसको. अन्त प्लस केही छैन अरू बट्टामा. अन्त इयरफोन यो कसरी भन्नु. सो गाइस यो खोल्दै गर्छु है. अन्त मेरो अरू भिडियोहरू पनि हेरिदिनुहोस्. वाच टाइम अलिक कम्प्लिट गर्नुपर्ने छ है. यो एकदम राम्रो क्वालिटी भन्दा पनि ठिकैको छ है. अब प्राइसको अनुसार ठिकै हो है, एकदम सस्तो प्राइस हो यसको चाहिँ होइन. अन्त बोल्ट लेखेको पनि छ. प्लस यसको के भन्नु, वायरहरूको पनि कनेक्सन मतलब कनेक्सन होइन, क्वालिटी एकदम दामी रहेछ हो. सो यो भिडियोलाई यतिमा राख्दैछु है. अन्त रिभ्यू गरिदिनुहोस् है. अन्त अब नेक्स्ट पनि ल्याउँदै जानेछु यस्तै खालको रिभ्यू भिडियो. सो थ्याङ्क यू.